जी नेपाल एचडी टेलिभिजन अब तपाईँ सँगसँगै। नमस्कार दर्शकहरू, तपाईं हेर्दै हुनुहुन्छ जी नेपाल एचडी टेलिभिजन। यो हो कार्यक्रम विपद। यस कार्यक्रमको माध्यमबाट विपद पूर्व तयारी, विपद भइरहेको समय र विपद पश्चात गर्ने कार्यहरूको बारेमा हामीले जानकारी दिने गरेका छौं। नेपाल विपदको उच्च जोखिममा छ। यहाँ हरेक वर्ष बाढी, आगलागी, पहिरो जस्ता घटना हुने गरेका छन् भने सहायक विपदहरूमा जलवायु परिवर्तन र भूकम्प, यसैगरी अब चाहिँ शीतलहर सुरु भएको अवस्था छ। अहिले कोभिडको संक्रमण चाहिँ पूर्ण रूपमा सकेको छैन नेपालमा। यसको चाहिँ पूर्व तयारीका साथसाथै आफ्नो पालोमा चाहिँ सम्पूर्ण व्यक्तिहरूले चाहिँ कोभिड-19 विरुद्धको चाहिँ भ्याक्सिन लगाउन पनि हामी अनुरोध गर्न चाहन्छौँ। र अहिले आजको हामी रेकर्ड गरिरहँदासम्म यहाँ कार्यक्रममा हुँदाखेरि आजको मितिमा भेरी अस्पतालमा 4 जना कोभिडबाट संक्रमित व्यक्तिहरूको भर्ना पनि भएको अवस्था छ। भनेपछि जोखिम सकेको छैन। हामी यसको साथसाथै भ्याक्सिन लगाउनुको साथसाथै हरेक व्यक्तिले चाहिँ अनिवार्य रूपमा मास्क लगाउने, सेनिटाइजर प्रयोग गर्ने, सामाजिक दूरी कायम गर्ने र भिडभाडमा चाहिँ जानुहुन्न भन्ने यस संक्रमणबाट केही हदसम्म हामी बच्न सक्छौँ। यस विपद कार्यक्रममा चाहिँ अतिथिका रूपमा नेपालगञ्ज उपमहानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत गुरुदत्त सुवेदी सर हुनुहुन्छ। आज उहाँसँग हामी विपद व्यवस्थापनको क्षेत्रमा नेपालगञ्ज उपमहानगरपालिकाले के कस्ता गतिविधिहरू गरेको छ र पूर्व तयारीमा के कस्ता तयारी भएको छ भन्ने सन्दर्भमा चाहिँ आज केन्द्रित रहेर हामी कुराकानी गर्छौँ। यसका साथसाथै विपद व्यवस्थापनको क्षेत्रमा नगरपालिकाले के ऐन कानुन बनाएको छ र नीति कार्यान्वयनको चरणमा कहाँ पुगेको छ भन्ने सन्दर्भमा पनि हामी आज तपाईहरुलाई पनि जानकारी दिने उद्देश्य राखेका छौं। कार्यक्रममा यहाँलाई स्वागत छ। हजुर, विपद व्यवस्थापन भन्ने बित्तिकै नेपालगञ्ज उपमहानगरपालिकाले विपदमा अहिले के गरिरहेको छ, कस्तो तयारी छ? हजुर, वास्तवमा यो विपद भनेको चाहिँ एउटा नेपालगञ्ज उपमहानगरपालिकाको नभएर मात्रै यहाँले अघि नै पनि भनिसक्नुभयो, नेपाल पनि विभिन्न खालका विपदहरूको चाहिँ उच्च जोखिममै छ। जस्तो भूकम्पकै कुरा गर्दा 72 सालको भूकम्पले बल्ल ती अब पुनर्स्थापन भएर पहिला ती भत्केका क्षति भएका संरचनाहरू बन्ने क्रममा छन्। त्यो लगायत बाढी, पहिरो लगायतका धेरै खालका चाहिँ प्राकृतिक विपद र अरू अन्य खालका चाहिँ कृत्रिम खालका विपदहरू पनि चाहिँ हुने त्यो खालको जोखिममा छ। त्यो हिसाबले चाहिँ नेपालगञ्ज उपमहानगरपालिकाले पनि ती खालका सबै खालका चाहिँ तयारी गरेका छ। सर्वप्रथम त हाम्रो नगरसभाबाट नै विपद व्यवस्थापन ऐन 2075 बनेको छ र त्यसलाई चाहिँ व्यवस्थित गर्न चाहिँ एउटा कार्यविधि पनि बनेको छ र त्यसले चाहिँ परिकल्पना गरेको तपाईको नगरमा चाहिँ नगर प्रमुखज्यूकै एउटा चाहिँ संयोजकत्वमा एउटा समिति छ भने वडामा वडा अध्यक्षको उसमा चाहिँ संयोजक भएर एउटा अर्को समितिको पनि परिकल्पना गरेको छ। ती समितिहरूले पनि प्यारलली रूपमा चाहिँ काम गरिराखेको हुनाले हामीले संस्थागत रूपमा र कानुनी रूपमा चाहिँ विपदलाई चाहिँ एउटा उच्च महत्त्वको राखेर यो चाहिँ जाने जुनसुकै बेला पनि घट्न सक्छ भनेर हामी त्यो खालको चाहिँ नीतिगत व्यवस्थाहरू गरेका छौँ। नेपालगञ्ज विकसित सहर, व्यापारिक केन्द्र पनि सबै ठाउँका सदरमुकाम पनि भनिन्छ नि त अरू पहाडी जिल्लाहरूको हकमा। यहाँ हेर्ने हो भने यदि वर्षायाम सुरु भयो, हामी अलिकता पास्टको चाहिँ एनालाइसिस गरौँ न त, प्लानिङका कुरा हुन्छ र त्यसपछि यो थोरै पानी पर्यो भने नेपालगञ्ज उपमहानगरपालिकाका केही क्षेत्र डुबान पनि हुने गरेका छन्। भनेपछि कतै प्लानिङमा चुक्यो कि किन यस्तो हुन्छ त? होइन, वास्तवमा के छ भने यो चाहिँ यो पश्चिम क्षेत्रकै एउटा हब, हरेक हिसाबले चाहिँ हब चाहिँ तपाईँको चाहिँ यो सुदूरपश्चिम प्रदेश होस्, कर्णाली प्रदेश होस् लगायत यता इभन यो बुटोलदेखि यता आइसकेपछि सबै उसको चाहिँ एउटा यो हबको रूपमा चाहिँ विकास भइरहेछ।
र अनि अर्को कुरो यो नाका पनि महत्त्वपूर्ण नाका पनि यही हाम्रो चाहिँ नेपालगञ्ज उपमहानगरपालिकाकै क्षेत्रभित्र पर्ने भएको हुनाले पनि ठुलो सङ्ख्यामा चाहिँ आवत जावत गर्ने एउटा नाका पनि भएको हुनाले अन्य पालिकाहरूको तुलनामा नेपालगञ्ज उपमहानगरपालिकालाई आफ्ना चाहिँ स्थायी बासिन्दाहरूको लागि मात्रै तयारी नगरिकन समग्र यो चाहिँ यो प्रदेशभरिकै त्यो हब स्थिर भएको हुनाले ठुलो खालको तयारी गर्नु पनि जरुरी छ। र यहाँले देख्नुभयो कोभिडकै बेलामा चाहिँ हाम्रो नाकामा चाहिँ टेस्टिङ लगायतका चाहिँ पुनर्स्थापन उहाँलाई पठाउनेसम्मका कुराहरू धेरै चाहिँ हामीले चाहिँ व्यवस्थापन गर्न पर्यो। र अहिले पनि हामी सबै नाकाको चाहिँ हामीले अब सामान्य टेस्ट गरेर ज्वरो नापेर त्यो गरेर पठाउने हामी चाहिँ सुरु गरिसकेका छौँ। त्यो हिसाबले यो यहाँले भने जस्तै त्यो पुरै अरू क्षेत्रलाई पनि हामीले चाहिँ गर्नुपर्ने छ। र एउटा चाहिँ इमर्जिङ एउटा सहरको रूपमा चाहिँ भएको हुनाले धेरै जनसङ्ख्याको पनि व्यवस्थापन गर्नुपर्ने हुनाले हामीलाई त्यस्तै खालको चाहिँ तयारी पनि आवश्यक पर्छ। र यहाँले भने चाहिँ प्लानिङकै अभाव हो कि बाढीमा पर्छ ऊ पर्छ भन्दाखेरि एउटा वास्तवमा यहाँको चाहिँ एउटा चाहिँ कहीँ सकारात्मक पाटो हुन्छ, कहीँ नकारात्मक पाटो हुन्छ। यो नेपालगञ्ज उपमहानगरपालिकाको क्षेत्रभित्र एउटा अलि राम्रो खालको नदी पनि नभएको कारणले पनि यो खालका चाहिँ हामीलाई चाहिँ समस्या भइरहेछ। किनभने अब ढलहरू चाहिँ बनाउनु पर्यो, त्यसलाई चाहिँ नदीसम्म पुर्याउन त्यसलाई फिल्टर गरेर उहाँलाई त्यहाँ लाएर पनि लामो डिस्टेन्स पर्यो। यो मध्य भागबाट त्यस्तो खालको नदीहरू गइदिएको भए ट्रिटमेन्ट गरेर त्यहाँ पठाउन नि हुन्थ्यो। अनि बर्खामा परेको पानीहरू पनि ढल भरिएपछि त्यो नदीमा गइहाल्थ्यो, सजिलो हुन्थ्यो। त्यो हिसाबले गर्दाखेरि अरू ठाउँहरूको तुलना भन्दा यहाँको व्यवस्थापन अलिक जटिल छ। तपाईँको नदी बिचमा नभएको कारणले गर्दाखेरि त्यो खालको पनि समस्या छ। अब त्यो गर्दाखेरि सामान्य नालीहरू हुन्छन्, यसो बर्खा पानी आयो भरिहाल्छ। अनि जमिनको सतह पनि फेरि होचो छ तपाईँको, त्यो होचो भइसकेपछि जम्मा भएपछि कहाँ जाने त बग्ने ठाउँ नभएपछि त्यो खालको चाहिँ समस्या हो। यो हिसाबमा अब हामी चाहिँ यो नहरहरू व्यवस्थित भइसकेपछि त्यसबाट पनि गर्न सकिन्छ। तर प्लानिङै नभएको होइन त्यो खालको चाहिँ अब त्यहाँ नदीसम्मको एक्सेस कसरी पुर्याउने त्यो भन्ने खालको पनि हामीले सोच्न जरुरी छ। र त्यो दिशामा अगाडि बढ्नुपर्छ। र अहिलेलाई चाहिँ त्यो सामान्य चाहिँ यहाँले भने जस्तै अहिलेको त्यही हाम्रो नालीबाट त्यो भरिन्छन्, त्यो गर्दाखेरि ती खालका विपदहरू पनि आइरहेका छन्। त स्वाभाविक भनेपछि त्यसको निकास के त अब सजेसन कसरी गर्ने? जस्तै नाली नै भरिएको अवस्था हुनसक्छ भनेपछि त्यसलाई सरसफाइका कुरा आउन सक्छ होइन? त्यस्ता कुरालाई अब कसरी यसको सजेसन के त डुबान नहोस् भन्ने आम जनताले कसरी बुझ्ने त? होइन अहिले हामीले चाहिँ सामान्यतया जस्तो हाम्रो ल्यान्डफिल साइड छ त्यसबाट पनि अब त्यसलाई चाहिँ प्रशोधन गरेर त्यहाँबाट पनि पानी निस्किन्छ। अब त्यसलाई पनि कहाँ पठाउने भन्ने त्यो पनि हामीले एउटा चाहिँ प्लानिङ गरिरहेछौँ र कहाँसम्म लान सकिन्छ भन्ने हिसाबले त्यो हिसाबले अब हामीले त्यसलाई चाहिँ रिसाइकल गरेर त्यसपछि जान्न सकिन्छ कि त्यो पनि हामी अध्ययनहरू गरिरहेछौँ। भने अब फेरि नदीसम्म पनि लहर सोधैमा लहर त्यसरी त फाल्न पनि पाइँदैन। त्यो हिसाबले चाहिँ के गर्ने भनेर हाम्रो प्लानिङ भइरहेछ। र यसै क्रममा हाम्रो चाहिँ पिरियडिक आवधिक स्ट्राटेजिक प्लान पनि हामी बनाउन गइरहेछौँ। ती कुराहरू पनि यसमा हामी समेट्छौँ, दस्तावेजकै रूपमा आएर त्यसमा हामी समेट्छौँ। त्यस कारणले चाहिँ यो हाम्रो आवधिक योजनामा ती खालका कुराहरू समेटेर एउटा दीर्घकालीन योजना बनाएर जाने भनेर हाम्रो अध्ययन भइरहेछ। त्यसमा आउँछ त्यो निष्कर्षसहित आउँछ, हामी त्यो योजनामा छौँ। अहिले भइसकेको छैन, तयारीमा तयारीको चरणमा छौँ। अब अर्को प्रसङ्ग जोडौँ हामी। हजुर अहिले शीतलहर सुरु भएको अवस्था छ होइन? अब 1-2 दिनमा अब जटिल हुँदै जान्छ। अब यहाँ त हब भन्नुभयो एउटा इन्डियाका लेबरदेखि लिएर नेपालका पनि अब ज्यालादारी गर्ने व्यक्ति सबै नेपालगञ्ज नै आउँछन् केन्द्रित भएर। भनेपछि यो शीतलहरको ती व्यक्तिहरूलाई अब आइसकेका पछि होइन तिनलाई व्यवस्थापन गर्ने वा चाहिँ उनलाई अब तातो व्यवस्था के हुन सक्छ भने शीतलहरको तयारी के छ तपाईँको नगरपालिकाको? होइन यसमा के छ भन्नुहुन्छ भने अब हामी चाहिँ यहाँले चाहिँ भनिहाल्नु वास्तवमा हामी धेरै खालका चाहिँ जोखिमहरू चाहिँ एउटा यो खुला नाका हुनु कुनै फाइदा होला भने कुनै अभिशापका कुराहरू पनि हुँदो रहेछन्। जस्तो यहाँले भने जस्तो हामीले कान्जी हाउस चलाइरहेछौँ होइन, कान्जी हाउस पनि त्यहाँ चलाइरहेछौँ। त्यहाँ पनि हामीसँग 300-400 गाईहरू चाहिँ छन्, गाईहरू घोडाहरू त्यसमा नाम राखेका छौँ। तर त्योभन्दा ठुलो सङ्ख्यामा बाटोमै छन् क्या, ठुल्ठुला चाहिँ उहरू अझै छन्, त्यसलाई राख्न सक्ने अवस्था पनि छैन। बाटोमा चाहिँ ठुल्ठुला खालका ती साँडेहरू त्यो सबै छन्। त्यो गर्दाखेरि चाहिँ अब रातिमा जति बेला पनि त्यसले दुर्घटना पनि बढाएर अर्को खालको चाहिँ विपद चाहिँ त्यसले घटिरहेछ। कहिले चाहिँ गाडी ठोकिन्छ, कहिले के हुन्छ, त्यसलेबाट चाहिँ दुर्घटना भइरहेछ। तर यो हिसाबले गर्दाखेरि अब त्यो पनि अब हामीले चाहिँ अब त्यो सावधानी अपनाएर त्यताबाट आउने खालका उतै फर्काइदिने त्यो खालको व्यवस्थापनहरू चाहिँ त्यो पनि गर्नुपर्ने चाहिँ एउटा ठुलो विपद चाहिँ त्यसबाट नै आउँदैछ। सडक दुर्घटनामा प्रमुख कारण त भइरहेछ त्यो व्यवस्थापन नभएर। अनि अर्को कुरो हो फेरि म के पनि जोड्न चाहन्छु भने मैले अस्ति पनि एउटा कार्यक्रममा मैले त्यसरी नै भनेको थिएँ। वास्तवमा अब यो पशु भनेको अब गाई राष्ट्रिय जनावर हो, अरू पनि भए, कुकुरहरू भए, अब त्यो वास्तवमा हाम्रो चाहिँ कानुनै के छ भने मार्नै हुँदैन भन्ने त्यो खालको चाहिँ व्यवस्थाहरू छ कि। तर अहिले के भयो भने विश्वमा अहिले 10-12वटा जति मुलुकहरूले चाहिँ कुनै पनि मान्छेलाई चाहिँ इच्छा मराउन आफूलाई चाहिँ कुनै त्यस्तो असाध्य चाहिँ त्यो रोगहरू लाग्यो पीडामा छ भने चाहिँ डक्टरको सल्लाह अनुसार
शीतलहर चाहिँ मजाले चाहिँ मर्न पाउने तपाईँको चाहिँ स्वैच्छिक मरणका चाहिँ कानुनहरू आइसक्यो भने हाम्रो पनि अब त्यो खालका रोगीहरू पशुहरू त्यस्ता छन् भने त्यसलाई चाहिँ भेटनरी डक्टरहरूको चाहिँ सिफारिस गरेर त्यसलाई पनि गर्न सक्ने व्यवस्थापन त्यो कानुनी पनि बाटो हो। नत्र त सबै गाईले मात्रै भरिने भयो तपाईँको 2 वर्ष पालो 2 वर्ष दुध दिन्छ अनि गाई वर्ष बाँच्छ 20-25 वर्ष अनि बाटोमा छोडिदिने त्यो सबै केही गर्न पाइँदैन भने त्यो पाटोमा पनि अब राज्यले सोच्नुपर्छ भनेर यहाँहरू मार्फत पनि त्यो जाओस् भन्ने म चाहन्छु। अनि अर्को कुरा फेरि त्यसैमा जोड्दाखेरि गाईलाई मैले अलि तन्काउन खोजेँ त्यो जोड्दाखेरि अर्को हाम्रो इकोसिस्टमको हिसाबले पनि हाम्रो राष्ट्रिय निकुञ्जहरू छन् यत्र त त्यहाँ त सबै मांसाहारी जनावरहरू छन् तिनीहरूले पनि खानुपर्छ भनेपछि त्यस्ता गाईहरू चाहिँ त्यो पर्यावरणमा असर नपर्ने गरेर अलिकति निश्चित सङ्ख्यामा लहर त्यहाँ पनि एउटा नीति बनाएर राष्ट्रिय निकुञ्ज लहर छोडिदिने त्यो खालको पनि व्यवस्थापन गरेर जानुपर्छ। किन भन्दा अब हामी पुज्ने नै हो उनै हो भनेर चाहिँ एउटा चाहिँ सामाजिक मूल्य मान्यता सोचाइमा पनि परिवर्तन गरेर जानुपर्छ कि र त्यसले पनि एउटा चाहिँ विपदमा चाहिँ जुन बढाइरहेको छ त्यसलाई पनि गर्नुपर्छ कि भन्ने एउटा त्यो पनि हामीलाई त्यो कन्सेप्ट आइरहेको छ। सोच मात्रै होला किनकि राष्ट्रिय जनावरलाई हामी राष्ट्रिय निकुञ्जमा वा अरू ठाउँमा होइन वा चाहिँ भनौँ न भेटरिनीसँग सल्लाह गरेर इन्जेक्सनै लगाएर त्यसलाई जेठ गराउने भन्न त अलि सान्दर्भिक नहोला। त्यही त मेरो सोच के त्यसरी पनि जानुपर्छ कि भने मैले मात्रै भने त्यो यस्तो बसकै भयो भने त्यो मार्ग पनि जान सकिन्छ किनभने मान्छे त इच्छा मर्को कुरो आइसक्यो भनिसकेपछि त्यो उहाँलाई पनि व्यवस्थापन गर्न सकिन्छ होला भन्ने नै लाग्छ तपाईँको। अब शीतलहरलाई कसरी तयारी गर्ने? शीतलहरको सन्दर्भमा के छ भने हामीसँग नगरमा एउटा चाहिँ विपद व्यवस्थापन चाहिँ हामी कोष छ र यो आर्थिक वर्षमा पनि हामीले त्यसलाई चाहिँ 1 करोड जति राखेका छौँ र गत वर्ष पनि हामी चाहिँ त्यस्ता दाउराहरू किनेर चाहिँ टोलमा बाँडिदिने त्यो खालको चाहिँ दाउरा तापेर पनि बसुन् भन्ने त्यो पनि हामीले चाहिँ एउटा चाहिँ अभियानकै रूपमा सञ्चालन गरेका थियौँ भने अहिले पनि हामी त्यो दाउराहरूको पनि हामीसँग तयारी छ र हामीसँग त्यस्तै चाहिँ ब्लाङ्केट लगायतका चाहिँ सामग्रीहरू पनि छन् र केही दिन अगाडि चाहिँ जिल्ला विपद व्यवस्थापन समिति चाहिँ प्रमुख जिल्ला अधिकारीको चाहिँ उसको अध्यक्षता हुन्छ त्यो बैठक पनि बसेको थियो। त्यहाँ हामी सबै पालिका लगायत जिल्लाका सबै तहका छौँ रेड क्रस पनि सबै हुनुहुन्थ्यो। त्यहाँ पनि अलिकति सङ्ख्यामा चाहिँ त्यो यस्ता विपदका सामानहरू चाहिँ कम्बलहरूदेखि लिएर पालहरूदेखि लिएर त्यहाँ पनि भएको अवस्था छ र हामीसँग पनि त्यस्ता कम्बलहरू पालहरू हामीसँग पनि भएको अवस्था छ। त्यो हिसाबले गर्दाखेरि हामी एउटा योजना के छ भने कम्तीमा त्यस्तो शीतलहर आइहाल्यो भने कम्तीमा चोकमा चाहिँ त्यो दाउरा बालिदिने र त्यो एक तहको चाहिँ आगो तापेर पनि उहाँहरू चाहिँ शीतलहरबाट बच्न सक्नु होला भन्ने हामी त्यो नीति छ भने अर्को चाहिँ त्यस्तै उसलाई चाहिँ तपाईँको चाहिँ त्यो कम्बलहरू लगायतको बाँड्ने पनि हामीसँग नीति छ। हामी त्यो पुरै तयारीमा छौँ र अर्को यहाँले भने जस्तै वास्तवमा चाहिँ अब यहीँका मान्छे भन्दा पनि पारिबाट आएको मान्छेहरूलाई पनि अब कसरी हुन्छ अब त्यसलाई चाहिँ त्यस्तै खालको मान्छेहरूलाई उतै फर्काइदिने त्यो खालको चाहिँ वातावरण पनि हामीले अब बनाउनु पर्छ कि भने जति पनि चाहिँ थामिराख्ने यता थपिरहने उता गर्ने त्यो पनि त्यो व्यवस्थापन पनि सोच्न पर्ने जरुरी छ। हामी त्यहाँ सुरक्षा निकायहरूलाई त्यहाँ भएको हटिनेहरूलाई पनि भनेर पनि त्यो खालको पनि हामी बनाउँछौँ। तर यो अब यो चाहिँ यो जुन शीतलहर चलि नै हाल्यो भने पनि त्यसबाट कुनैले चाहिँ त्यो न्यानो कपडा नपाएर अथवा चाहिँ आगो ताप्न नपाएर त्यस्तो ज्यानै जोखिममा पार्नुपर्ने अवस्थाको चाहिँ सिर्जना हुँदैन। हामी नेपालगञ्ज उपमहानगरपालिका पूर्ण तयारीका साथ बसिरहेको छ यसको लागि। तपाईँ आश्रय स्थल कतिवटा छन्? यहाँ यदि मान्छे नै राख्नुपर्ने अवस्था आयो भने त्यस्ता आश्रय स्थलहरू छ कि छैन? होइन, हामीसँग आश्रय स्थलहरू पनि छन् अनि कतिपय चाहिँ पहिला चाहिँ तपाईँको चाहिँ एउटा त्यस्ता चाहिँ आश्रमहरू भनेर चाहिँ सञ्चालन गरेको चाहिँ बालगृह भनेर सञ्चालन गरेको अर्को महिला चाहिँ ऊ भनेर सञ्चालन गरेका 1-2टा घरहरू पनि अहिले चाहिँ खाली रूपमा चाहिँ त्यो अहिले पहिला त्यो उद्देश्य चाहिँ त्यसरी राख्ने चाहिँ आश्रय स्थल भएको तर अहिले त्यहाँ त्यो मान्छे नभएको त्यस्ता पनि हामीले 1-2टा पहिचान गरेका। मैले यस्तो आश्रय स्थल कस्तो भने जो चाहिँ चिसोको मौसममा जो काम गर्ने कामदार हुनुहुन्छ नि बाटोमा सुतेका हुन्छन् भने यस्तो कि दिनभरि काम गर्ने र बेलुका त्यस्तो गएर टेन्ट हुन सक्छ वा के अरे त्यस्ता प्रकारका जो आश्रय स्थलमा 2-4-50 जना मान्छे बस्न त्यस्तो केही आश्रय स्थल छुटिएछ कि नै भन्न खोजेको? होइन, त्यही मैले भन्न खोजेको त्यही हामीसँग एउटा त हामीसँग त तिरपालहरू पनि छन् होइन, टेन्टहरू पनि छन्। अब ती हामी त सम्बन्धित त्यो ठाउँमा चाहिँ त्यो तिरपालहरू टेन्टहरू टाँगिदिने यतापट्टि आगो बालिदिने उता टेन्टहरू टाँगिदिने किनभने 2-4 जना त्यही पनि बस्न सक्ने अवस्थाको सिर्जना हुन्छ एउटै टेन्टभित्र पनि एउटा त्यो व्यवस्था छ भने अर्को हामीले घरै आश्रय स्थलकै लागि पहिला त्यो उद्देश्य अनुसार चाहिँ ज्येष्ठ नागरिक तिनीहरूलाई चाहिँ राखेको आश्रमको रूपमा राखेको सञ्चालन भएको तर अहिले चाहिँ खाली भएको अवस्था के त्यसलाई पनि अल्पकालीन रूपमा चाहिँ 10-15 दिनको लागि कति दिन शीतलहर चल्छ त्यहाँ राख्ने अथवा कुनै सङ्घ संस्थासँग समन्वय गरेर अझ खानेको पनि व्यवस्था त्यही खाना खाने पनि व्यवस्था भयो भने हामी त्यो पनि पहिचान गरेर हामी हेरेका छौँ। हामी त्यो तयारी भने जोखिम क्षेत्र पहिचान गर्दै हामी जोखिम क्षेत्र पहिचान गरेर हामी त्यसको पनि तयारीमा लागेका छौँ। अब अर्कोतिर जाउँ हामी। उपमहानगरपालिकाको सबैभन्दा बढी जोखिममा चाहिँ कुन कुन वडा पर्छन् त?
त्यसको प्लानिङ भएको छ कि नै योजना? होइन, प्लानिङ त छ, हामी चाहिँ प्लानिङ पनि छ, हामी स्टेटरी उसमा चाहिँ पनि लाग्दैछौँ। तर ठ्याक्क जोखिमको हिसाबले भन्दाखेरि यो भौगोलिक बनावटको जानकारीको बारेमा चाहिँ म त्यति अभ्यस्त नभएको हुनाले ठ्याक्क यो वडा भनेर यो कहाँदेखि कहाँ पर्छ के पर्छ भनेर मैले कीटाणु यो भनेर भन्न अलिकति अप्ठ्यारो छ पनि, नयाँ नयाँ हो होइन। तथापि पनि हामीसँग सबै चाहिँ मुस्लिम आदिवासी जनजाति जुन गरिब छन् त्यो हामीसँग पहिचान छ। त्यो गर्दाखेरि हामीले त्यो पहिचान गरेका छौँ। कुनमा दाउरे बाल्न पनि कुन क्षेत्रमा बढी बिताउ गर्नुपर्छ, अनि न्यानो कपडाहरू ब्लाङ्केटहरू पनि कुन क्षेत्रमा बढी चाहिन्छ भनेर हामी पुरै त्यो पहिचान गरेर हामीले त्यो म्यापिङ गरेका छौँ, जोनिङ गरेका छौँ। त्यो अनुसार त्यस्तो आउने बित्तिकै हामी त्यो क्षेत्रमा चाहिँ हामी वडाहरू समेत परिचालन गरेर हामी बाँड्छौँ। भने जोखिम क्षेत्रको पहिचानको कुरा एउटा विपदको शब्दमा के भन्छ, सङ्कटासन्नता तथा क्षमता विश्लेषण एउटा छ भनेपछि यो नगरपालिकाको विगतमा त्यस्ता प्रकारका योजना बनाउने क्रममा चाहिँ एनालाइसिस भएको छ। मलाई लाग्छ तपाईँ डकुमेन्ट सायद मिस भयो होला, भेटाउनु भएन, नयाँ पनि हुनुहुन्छ होइन, तर अध्ययन गर्नुपर्ने अवस्था देखियो एकदम। त्यसमा चाहिँ अब आश्रय लिने कुराहरू, त्यस्ता वडाहरूको लागि योजना बनाउने कुरा हुन्छ होइन। त्यसबाट नै अब जो सङ्कटासन्नता छन् तिनलेबाट नै छानेर हामी योजना बनाउँछौँ। योजनाको चरण पार गर्नुभन्दा त ऐन नै चाहिन्छ। के छ त्यो ऐन व्यवस्था भइसकेको अवस्था? होइन, ऐन चाहिँ हामीसँग अलरेडी व्यवस्था भइसकेको छ। हामी 2075 मा विपद न्यूनीकरण तथा व्यवस्थापन ऐन भन्ने छ, हामी कार्यविधि छ, हामी चाहिँ ऐनहरू चाहिँ व्यवस्था पनि भएको छ। र हामी त्यो योजनाबद्ध रूपमा चाहिँ अब यो विभिन्न चाहिँ उद्धारका रेस्क्युका हामी त्यो तालिमहरू जस्तो चाहिँ टोल टोलमा तपाईँको गाउँ गाउँमा पनि तपाईँको चाहिँ त्यस्ता चाहिँ समूहहरू भोलिन्टियर समूहहरू परिचालन गर्ने, कुनै जस्तो भूकम्प जस्तो भयो भने कसरी रेस्क्यु गर्ने, उद्धार कसरी गर्ने, त्यो चाहिँ सुरक्षित सेल्टरसँग कसरी लाने, त्यो खालका हामी तालिमहरू पनि चलाउने पनि मनस्थितिमा छौँ। त्यो पहिचान गरेर जस्तो भोलिन्टियर ग्रुपहरू जो चाहिँ बाहिर विदेश पनि जाँदैन, गाउँमा बस्छ, गाउँमै व्यवसाय गरेको छ। यहाँ त कतिपय अरू ठाउँको अनुभव के भयो भने तपाईँले राज्यले पुरै तालिम दिएर ऊ गरेर उसलाई दक्ष जनशक्ति बनाउँछ, त्यो मान्छे विदेशतिर लाग्छ भनेपछि त्यो भएको त त्यहाँ काम लागेन नि तपाईँको। त्यो हिसाबले गर्दाखेरि हामी त्यस्तो चाहिँ वर्गहरू चाहिँ पहिचान गरेर हामी तालिम दिने र त्यसलाई चाहिँ तयारी अवस्थामा राख्ने, हामी त्यो प्रिपेयरनेसका कुराहरूमा पनि हामी पूर्व तयारीको कुराहरूमा त्यो तालिमहरू दिने, अनि त्यस्ता चाहिँ सम्भावित ठाउँहरू पहिचान गरेर त्यसलाई उ गर्ने। अनि अब यी कम्बल लगायतका यी चाहिँ सामग्रीहरू त हामी जम्मा पारेर राखेकै छौँ। र यदि चाहिँ त्यसले पुगेन भने पनि तत्काल चाहिएको बेला पूर्ति हुन सक्ने हिसाबले हामी त्यो रेडी अवस्थामा छौँ भनेपछि यस्ता खालका कुराहरू चाहिँ हामीले गरिरहेको छौँ। भने सामग्री आइहाल्यो भने तपाईँ गोदाम व्यवस्थापन छ त नगरपालिकामा? सामग्री स्टक गर्न सक्ने छ हामीसँग त गोदाम व्यवस्थापन सामग्री पनि छ कि कहिले केही हदसम्म सामान पनि छ। अनि त्यो चाहिँ त्यो चाहिहाल्यो भने पनि तत्कालकै हामी त सम्पर्क गरेर ल यदि चाहियो भनेर त्यो स्टकमा चाहिँ त्यो खालको रेडी अवस्थामा पनि छ। किनकि डिजास्टर भयो भने किन्न त समस्या हुन्छ, प्रक्रियागत रूपमै भनौँ नि महिनौ दिनसम्म टेन्डर प्रक्रिया होला भने पूर्व तयारी मौजदात केही सामग्रीहरू छ नगरपालिका? छ केही छ। अनि जस्तो खाद्यान्न लगायत पनि हामी चाहिँ सम्पर्क गरेर चाहियो भने त्यस्तो तत्काल राहत पर्यो भने झ्याप्प ल्याउन सक्ने त्यो खालको पनि हामी मिलाएको पूर्व एग्रिमेन्ट चाहिँ जिन्सीको हकमा जस्तै एक भाँडा बर्तन लत्ता कपडा तिरपाल त्यस्ताहरू मौजदात त्यस्तोमा चाहिँ हामी तयारी अवस्था छ। भने वडाको अब वडा अध्यक्षहरू पनि अब यसमा चाहिँ नगरपालिका त अब एउटा म्यानेजमेन्ट बडी त छँदैछ भने वडा अध्यक्षहरूले यो विपदको चाहिँ कतिको व्यवहार छन्, यो मेरो ठाउँमा एवारनेस हुनुपर्छ, मेरो ठाउँमा योजना बन्नुपर्छ, तिनलाई चाहिँ अब दक्षता वृद्धि गर्दै लैजाने भने कतिको त्यसमा काम भएछ कि भएको छैन? होइन, उहाँहरू चाहिँ एवारै हुनुहुन्छ। तथापि पनि अब हामी चाहिँ उहाँहरूलाई पनि एकदम दक्ष बनाएर तालिम दिएर के गर्नुपर्छ भने त्यो विषयमा पनि हामी अझै चिन्तित छौँ। अवारै नभएको होइन, अवार छ, तर चाहिँ जति हुनुपर्ने त्यो लेभलको नभएको हुन पनि सक्छ। त्यो भयो भने हामी अझ थप चाहिँ त्यस्ता खालका चाहिँ तालिमहरू दिएर हुन्छ कि कसरी हुन्छ हामी त्यो लागिरहेको छ। तर अवेरनेस छ वडा लेभलमा चाहिँ सबै थाहा छ तपाईँको। अर्को यो तपाईँ राहतका कुरा गर्नुभयो, राहत व्यवस्था 1 करोड पैसा पनि छुट्याएको छ भने यदि 81 कहीँ घरहरू भत्कियो वा मान्छे डेट भयो भने नगरपालिकाले त्यसमा के सहयोग गर्छ विपदबाट प्रभावित भयो भने? होइन, यसमा हामीले चाहिँ के गरेका छौँ भने अब चाहिँ एउटा चाहिँ हामीले त्यो ऊ पनि ठ्याक्क कति भन्दा पनि हामीले उसमा पनि लेखेको छ। तपाईँको के गरेका छ भने हामीले चाहिँ एउटा त्यो विपद कोष कसरी सञ्चालन गर्ने, त्यो विपद व्यवस्थापन त्यो हाम्रो जुन समिति छ त्यसबाट निर्णय गरेर कुनै घर भत्क्यो भने चाहिँ त्यसलाई कति दिने, मान्छे मऱ्यो भने कति दिने भनेर त्यो खालको पनि हामी अहिले सामान्य त्यहाँ चाहिँ 50,000देखि त्यो हेरी तपाईँ त त्यस्तो पनि छ भने कोही मान्छे मऱ्यो भने 1 लाख रुपियाँ दिने त्यो विपदकै कारणबाट होइन, अनि त्यो उपचारको लागि दिने भने त्यो खालको चाहिँ मेकानिजम हामीले व्यवस्था गरेका छौँ। भनेपछि यहाँ त एउटा कुरा नीतिले व्यवस्था गरिसकेको नीतिले, अनि हामीले चाहिँ अझ कतिपय नीतिले नसमेटेका कुराहरू भने कार्यपालिकाबाट निर्णय गरेर भए पनि कति राहत प्रयोगमा आयो कि आएको छैन अहिलेसम्म? होइन, प्रयोगमा आइरहेको छ। तपाईँको सामान्य त्यो जस्तो चाहिँ पसल आगलागी भयो कसैको भने त्यसलाई चाहिँ कसरी दिने हामीले त्यो अहिलेबाट चाहिँ के बनाएको छौँ भने अब सामान्य पसलहरू हुन्छ नि, व्यवसाय हुन्छ, तर चाहिँ
त्यो हामीले के बनाएको छ भने अब धेरै होला लगानीको आधारमा दिँदाखेरि धेरै हुन्छ, तर हामीले चाहिँ उसले दर्ता गर्दाखेरि जति शुल्क तिर्नुपर्छ नि त्यसको चाहिँ 3 गुणा चाहिँ हामीले चाहिँ राहत दिने त्यो खालको चाहिँ मेकानिजम बनाएको छौँ। तपाईँको दर्ता गर्दा 10,000 चाहिँ रासो लाग्थ्यो भने 30,000 चाहिँ उहाँले चाहिँ त्यस्तो आगो लागि भयो क्षति भयो भने उहाँले पाउनुहुन्छ राहत स्वरूप भनेर हामी यस्ता खालका चाहिँ मेकानिजमहरू पनि बनाएर सबै क्षेत्रलाई चाहिँ समेटेर अगाडि लानुपर्छ भनेर हामी चाहिँ लागिरहेको अवस्था हो। अर्को यसमा सर्वेक्षणका कुरा आउँछ नि त। हजुर। अब एसेसमेन्ट गर्नलाई एउटा प्रहरीको रिपोर्ट छँदैछ। हजुर। अहिले एउटा विपद लेखाजोखा 2072 ले निर्देश गरेका असलले त पक्कै थाहा होला त्यसको बारेमा हैन। त्यसमा स्थानीय प्रहरी, स्थानीय जनप्रतिनिधि र रेड क्रस प्रतिनिधि तीनटाले सर्वे गर्छन्। त्यो यहाँ चाहिँ नगरपालिकामा त्यो नभए जस्तो देखिन्छ कि? हजुर, सर्वे अहिले सर्वे त भइरहेछ किन नहुनु, त्यो सर्वे भएर हामी त्यो पूर्व तयारी के चाहिन्छ, कति चाहिँ ऊ चाहिन्छ भने त्यो एक पूर्व एनालाइसिस चाहिँ एक खालको एसेसमेन्ट गर्नलाई त नत्र त कति बजेट छुट्याउने त कति समय आवश्यक पर्छ भने त्यो पुरै एक्ज्याक्टै नहोला, तर टेन्टेटिभ आउने खालको चाहिँ एनालाइसिस भएर मात्रै त्यो खालको चाहिँ हामीले एलोकेसनहरू चाहिँ गरेको अवस्था हो। अर्को क्षमता विकासका कुरा गर्नु, विगतमा पनि विभिन्न एनजिओ आइएनजिओ र गभर्नमेन्टकै तर्फबाट तालिम पनि दिएको होला नि नगरपालिका क्षेत्रमा। तिनको रोस्टर तपाईसँग छ कि छैन? हजुर, त्यो रोस्टर हामीसँग छ। त्यो रोस्टर अनुसार हामी पनि परिचालन पनि गर्छौँ। अर्को मैले यहाँ भन्नै पर्ने चाहिँ एउटा जोखिमको कुरा के छ भने 2072 सालमा भूकम्प आयो काठमाडौँतिर, जुन ठुलो असर पर्यो। अब यहाँ त त्यो खालको अलिक कम पर्यो, किन भन्दा एपी सेन्टर उता भएको भएर यदि त्यस्तै खालको चाहिँ भूकम्प पनि यहाँ आयो भने त्यो कति खालको चाहिँ क्षति हुन्छ त भन्दाखेरि जस्तो यो मैले यस्तो चाहिँ महत्त्वपूर्ण यहाँ पपुलर यहाँको टेलिभिजन मार्फत के भन्न चाहन्छु भने कतिपय अब पहिलाका चाहिँ घरहरू बनाउनु भएको छ, ती घरहरू छन्, ती घरहरूलाई पनि अब त्यसलाई सुरक्षित बनाउन रेक्टोफिटिङ लगायतका व्यवस्थाहरू गर्नुपर्ने हुन्छ। चलेकै छ कि भनेर हाम्रो चाहिँ यत्रो चाहिँ उपमहानगरपालिकामा बस्ने बासिन्दाहरूले त्यसलाई चाहिँ नेग्लिजेन्स गर्न भएन, त्यसलाई बलियो बनाउने चाहिँ एउटा लाग्नु पर्यो। अनि अर्को कुरा यहाँ चाहिँ यत्रो उपमहानगरपालिका अर्को समस्या के देखियो भने कतिपय अझै पनि घर नक्सा पासै नगरी पनि घर बनाइदिने क्या तपाईँको। त्यो गर्दाखेरि त पास गरेर बनाउँदाखेरि त स्ट्यान्डर्ड भूकम्प प्रतिरोधी क्षमता अनुसार त्यो विश्लेषण गरेर मात्रै हुन्छ, उहाँले यतिकै बनाइदिने एउटा। अनि यतिकै बनाएको त्यो त रिस्क भयो नि त, तपाईँ भूकम्प गयो भने त त्यसलाई क्षति हुन सक्ने भयो तपाईँको, त्यो खालको मापदण्ड नपुर्याइकन बनाएको हुन्छ त्यो एउटा। अनि अर्को कसैले नक्सा पास गरेर बनाउनु भयो भने पनि एक तला पास गरौँ अनि त्यहाँदेखि 3 तला पछि थपिदियो तपाईँ पास गरे, त्यो खालको पनि छ। त्यसले पनि निम्ताइरहेछ क्या हामीलाई चाहिँ जोखिमहरू, त्यसले अझ बढाइरहेछ। त्यस कारणले त्यस्तो लेखाजोखा छैन। लेखाजोखा छ, अहिले हामीले चाहिँ अनुगमन गरेर त्यस्तो फेला पारेर अनि उहाँलाई चाहिँ सुधार्न लाउने, त्यसलाई कारवाही गर्ने, त्यो लेभलमा र जोखिमै रहेछ भने भत्काउने सक्को तहमा पनि जानी गरेर हामी अगाडि बढिरहेको छौँ। नक्सा पासका कुरा गर्छौँ नि त। हजुर, सरी है, माफ गर्नु होला। नक्सा पासको हकमा पैसा धेरै चार्ज भएर चाहिँ मान्छे पास नगरेको होला नि त, त्यस्तो पनि हुनसक्छ त? होइन, हाम्रो त्यति धेरै महँगो छैन तपाईँको, अरूको नगरपालिकाको तुलनामा चाहिँ हाम्रो चाहिँ धेरै महँगो छैन तपाईँको। चाहिँ विभिन्न उयो गरेर म्याक्सिमम भनेको हाम्रो 12 रुपियाँभन्दा बढी छैन प्रति स्क्वायर फिटको, तर अरू ठाउँमा त 30 रुपियाँसम्म पनि त्यस्तो पनि लिएको छ, तर त्यो तुलनामा चाहिँ हाम्रो त्यति महँगो चाहिँ छैन। भने भूकम्पको दृष्टिकोणमा उच्च जोखिममा रहेका घरहरूको त्यस्तो तथ्याङ्क रिपोर्ट चाहिँ नहुन सक्छ नेपालगञ्जको कि छ तपाईँसँग? होइन, पुरै तथ्याङ्क त्यस्तो चाहिँ हामीले छैन। पुरै त सेन्ससै गर्नु पर्यो, त्यहाँ गएर चाहिँ भूकम्प छ कि छैन, यसले चाहिँ कति रेक्टर स्केल आउँदाखेरि यो ढल्छ ढल्दैन भनेर त्यो चेक पनि गर्नु पर्यो, त्यो खालको त हामीसँग छैन। तर टेन्टेटिभ हामीले चाहिँ आईबाट हेर्दाखेरि यो यतिको छ, किन भन्दा चाहिँ पिलर कतिको छ, कस्तो छ, होइन वालवाला हो कि पिलर सिस्टम हो कि कति बाई कतिको पिलर छ भने त्यो जोखिममा त छ भनेर त अनुमान गर्न सकिन्छ। तर ठ्याक्कै यो यति एक रेक्टर स्केलको आउँदाखेरि चाहिँ यति जस्तो 7 को आयो भने 500वटा घर भत्केलान्, अथवा 8 रेक्टर स्केलको आयो भने 1000वटा भत्केलान्, अथवा 9 को आयो भने यति भत्केलान् भने हामी त्यो ठ्याक्कै खालको चाहिँ मेकानिजम गरेर त्यो चाहिँ बनाइरहेको छैन। तर चाहिँ त्यो पनि बनाउनु जरुरी छ। त्यो कुन बेला सम्भव हुन्छ भने सबै हाम्रा चाहिँ घरहरू चाहिँ अब हामीले चाहिँ केमा पनि जाँदैछौँ, डिजिटल घर नम्बरिङमा पनि जाँदैछौँ हामी। अब एउटा वडा अहिले पाइलोटिङमा छ र अर्को जिआइजेड मार्फत पनि ती सबै हामी चाहिँ गर्दैछौँ। त्यो गरिसकेपछि त्यसले पनि एउटा दायरा हामीसँग ल्याउँछ सबै डिजिटल घर नम्बरिङ। अनि ठ्याक्क तपाईँको घरमा जाँदाखेरि डिजिटल तपाईँको फलान ठाउँमा भनेपछि तपाईँले केही हेर्नु पर्दैन, तपाईँको त्यो उसमा तपाईँको मोबाइलमा हेरेको आधारमा तपाईँको घर आँखा चिम्लेर मान्छेले सरासर पुऱ्याइदिन्छ। त्यो खालको हामी जाँदैछौँ। त्यो गरिसकेपछि कुन घरहरू चाहिँ त्यो कमजोर छ र कतिलाई चाहिँ रेक्टोफिटिङ गरेर राम्रो बनाउनुपर्छ, कुनैलाई भत्काउने डिसमेन्टलै गर्नुपर्छ र कसलाई के गर्नुपर्छ भन्ने त्यो पनि आउँछ। त्यो हिसाबले गर्दाखेरि 1-2 वर्षभित्रमा चाहिँ हामी एउटा वे आउटमा पुग्छौँ र त्यसलाई चाहिँ एउटा सुनिश्चितताको तहमा पुग्छौँ जस्तो लाग्छ। जस्तै अब कसैसँग त अब बजेट होला, हैन, करोडौं रुपियाँ लगाएर बनायो होला, अब फेरि रेक्टोफिटिङ गरेर फेरि गर्नु पर्यो भने नगरपालिकाले के योगदान गर्छ, त्यसमा के दिन्छ?
होइन नगरपालिकाले ठ्याक्कै यही दिने भनेर त अहिले चाहिँ हामीलाई भनेको छ, हामीले त्यस्तो निर्धारण गरेका छैनौँ। अनुदान दिने कुरा पनि हुनसक्छ, अथवा चाहिँ उहाँलाई त प्रमोसन गर्नको लागि, त्यहाँ मोटिभेट गर्नको लागि अरू हामीले चाहिँ सुविधाहरू केही दिन सक्छौँ। त्यो खालको चाहिँ हामीले अहिले ठ्याक्कै यही दिने भनेर चाहिँ हामीले बनाएको छैन। तर हामी धेरै त्यो सङ्ख्या कति म्याक्सिमम चाहिँ त्यस्तो आएर बलियो प्रबलीकरण गर्नुहुन्छ भने त्यसमा चाहिँ केही सब्सिडी जस्तो चाहिँ उहाँलाई 5 लाख खर्च भयो भने त्यसको केही प्रतिशत हामीले दिने कि त्यो खालको नीतिमा हामी जान सक्छौँ। किनभने त सबैभन्दा ठुलो कुरो चाहिँ अहिलेको चाहिँ विकासको चाहिँ मिन्स भने पनि इन्सान मान्छे हो, र त्यो कुनै भयो भने त हामीले जति बनाए पनि त्यसबाट क्षति त ठुलो हुन्छ। त्यो हिसाबले गर्दाखेरि त्यसको न्यूनीकरणको लागि हामी त्यो दिशामा पनि जान तयारी छौँ र अगाडि बढिरहेछौँ। एकदम राम्रो कुरा। हामी एकदम सही तरिकाले चाहिँ अब व्यवस्थापन गर्न सक्यो भने नगरलाई सुन्दर सहर बनाउन सक्छौँ। अन्तमा केही कुरा छुटेका र दर्शकलाई भन्नै पर्ने केही कुरा छ भने छोटो रूपमा प्रस्तुत गर्नु चाहन्छु। होइन, वास्तवमा चाहिँ भन्नै पर्ने कुरा के भने जस्तो चाहिँ घरहरू बनाउँदाखेरिदेखि लिएर हरेक चाहिँ व्यवसायहरू सञ्चालन गर्दाखेरि पनि पहिले सामान्य आय उसले देख्दाखेरि पनि चाहिँ भल्नरेबल ठाउँ छ भन्दा भन्दै चाहिँ उसले गर्दाखेरि अब हामी त ल्यान्ड युज प्लान पनि ल्याउँदैछौँ। सबै ठाउँमा चाहिँ अब चाहिँ घर बनाउन नपाइन पनि सकिन्छ। यसो डुल्दै गर्दाखेरि यसो हिँड्दा जहाँ सबैभन्दा खोज छ, गहिरो भएको छ, त्यहीँ गएर घर बनाउनुहुन्छ क्या। त्यो खालको चाहिँ पनि गर्नु भएन। अनि अर्को कुरो चाहिँ हामी त्यो घरको ब्युटिफिकेसनमा चाहिँ धेरै खर्च गर्ने बरु भित्र, तर त्यसको चाहिँ प्रबलीकरणमा चाहिँ तपाईँको त्यो रडहरू त्यो उहरू त्यो गर्न चाहिँ कन्जुसै गर्ने कि। तर सबैभन्दा ठुलो कुरो बलियो हो, तपाईँको रङ बरु नलाग्ने केही फरक पर्दैन, बलियो बनाउनु पर्छ। त्यस कारणले सम्पूर्ण उहाँहरूलाई चाहिँ हामी हरेक हिसाबले हरेक हाम्रो गर्मीको कारणले, चिसोको कारणले धेरै खालका हामी बहुआयाम चाहिँ रिस्कमा चाहिँ भएको र हामीले त्यस खालका डिजास्टरहरू जति बेला पनि जान सक्ने भएको हुनाले सम्पूर्ण आम जनसमुदाय पनि त्यसमा चाहिँ अवार भइदिन र यो राज्यको मात्रै काम हो नभनिकन सेल्फ कन्सियस भएर अगाडि बढिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद समय दिनुभयो र आएर हाम्रा दर्शकहरूलाई चाहिँ विपद व्यवस्थापनको क्षेत्रमा नेपालगञ्ज उपमहानगरपालिका गर्दै गरेको गतिविधिको बारे जानकारी दिनुभयो। म टेलिभिजनको तर्फबाट तपाईँले धेरै धेरै धन्यवाद व्यक्त गर्छु। यहाँलाई पनि धेरै धेरै धन्यवाद। दर्शकहरू अहिलेसम्म धेरैका हेरिदिनु भयो। आज हामीसँग अतिथिका रूपमा नेपालगञ्ज उपमहानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत गुरुदत्त सुवेदी सरसँग हामी कुरा गऱ्यौँ। उहाँले विपदको पूर्व तयारी गर्नु नै उत्तम उपाय हो र यसको लागि भूकम्प पनि हुनसक्छ, बाढी पनि हुनसक्छ र यसका अलावा शीतलहरको पूर्व तयारी नगरपालिकाले गरिसकेको भन्ने सन्दर्भमा उहाँले जानकारी दिनुभयो। अब आगामी दिनमा नयाँ व्यक्ति नयाँ एपिसोडमा यसैसँग सम्बन्धित विषयमा हामी तपाईहरुलाई जानकारी दिने नै छौँ। अहिलेसम्म हेरिदिनु भयो त्यसको लागि सम्पूर्ण दर्शकहरूलाई धन्यवाद दिँदै हाम्रो टिमलाई बिदा दिनुहोस्। नमस्कार। जी नेपाल एचडी टेलिभिजन अब तपाईं सँगसँगै